बजेट गतिशील भएको अर्थमन्त्री खतिवडाको दाबी, कार्यान्वयनमा सघाउन सबैमा आग्रह, बजेट कार्यान्वयनमा समस्या रहेको प्रतिपक्षको टिप्पणी, सत्तापक्षकै आलोचनात्मक समर्थन। नेतृत्वको कमजोरीका कारण पार्टी प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्न समेत चुकेको कङ्ग्रेस नेताहरूको आरोप, युवा नेता भन्छन् कार्यशैली परिवर्तन भए पुरानै अवस्थामा फर्काउन सकिन्छ। सुन तस्करीका अभियुक्त डाक्टर डेभिड मनिने छेरिङ वाङ्गेल घले पूर्वपक्षका लागि जेल चलान। अमेरिकाले व्यापार प्रतिबन्धको तयारी थाले, त्यस सम्बन्धी सबै वार्ता र छलफल स्थगित गर्ने चीनको चेतावनी। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा आर्मीको लगातार तेस्रो जित, कर्णाली प्रदेश विरुद्ध प्रदेश 5-9 विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा कमला र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। जिल्ला अदालत मोरङले करिब 4,000 सुन तस्करीका मुख्य अभियुक्त डाक्टर डेभिड भनिने छिरिङ वाङ्गेल घलेलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। जिल्ला अदालतका न्यायाधीश नारायण प्रसाद शर्माको इजलासले घलेलाई थुनामा राखेर अनुसन्धान अघि बढाउन आदेश दिएको हो। उनले आज बिहान मात्रै जिल्ला अदालतमा आत्मसमर्पण गरेका थिए। आत्मसमर्पण गरे लगतै उनको बयान लिएको थियो। सरकारी वकिलले प्राप्त प्रमाण र प्रतिवादीहरूको बयानका आधारमा तस्करीमा संलग्न देखिएको भन्दै थुनामा राखेर पक्ष गर्न माग गरेका थिए। प्रतिवादीका वकिलहरूले सुन तस्करीमा घलेको संलग्नता नरहेको भन्दै तारिखमा छाट्न इजलास समक्ष माग गरे। दुवैतर्फको बहसपछि न्यायाधीश नारायण प्रसाद शर्माको इजलासले उनलाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश भएको निमित्त रजिस्ट्रार केदार गौतमले बताउनुभयो। सुन तस्करीमा प्रत्यक्ष रूपमा संलग्नता देखिएको भन्दै घलेलाई संगठित अपराध निवारण ऐन 2070 दफा 41 तथा मुलुकी ऐन अदालती बन्दोबस्तको 118 देहाय 2 आधारमा पक्षका लागि थुनामा राख्ने आदेश दिएको हो। आदेश लगतै उनलाई मोरङ जिल्ला कारागार लगिएको छ। डेभिड सुन तस्करीको आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका नेता एवं व्यवसायी भुजुङ गुरुङका नातेदार समेत हुन्। तस्करीको 33.5 सुनका लगानीकर्ता एमके भनिने मोहन कुमार अग्रवालसँग उनको विवाद भएपछि सुन लुटेको आशंका प्रहरीले गरेको छ। सुन तस्करी मुद्दाका मुख्य अभियुक्त गोरे भनिने चुडामणि उप्रेतीले पनि तस्करीमा डेभिडको संलग्नता रहेको र उनी पनि लगानीकर्ता मध्ये एक भएको बयान दिएका थिए। गत फागुन 9 त्रिभुवन विमानस्थलबाट तस्करी भएको 33.5 सुन लुटिएको थियो। जुन तस्करीको सुन अहिलेसम्म भेटिएको छैन। सुन लुटेको आशंकामा मोरङ उर्लाबारीका सनम साकिएको गत फागुन 18 हत्या भएको थियो। 33.5 सुन तस्करी र साकिए हत्या प्रकरणको अनुसन्धान गर्न सरकारले गठन गरेको विशेष छानबिन समितिले विगत 5 यता विमानस्थल भएर करिब 4 सुन तस्करी भएको रहस्य पत्ता लगाएको थियो। अर्थमन्त्री युवराज खतिवडाले आर्थिक वर्ष 2075-76 बजेटको आफ्नै निर्दिष्ट दिशा रहेको बताउनु भएको छ। संघीय संसदको प्रतिनिधि सभाको बैठकमा बजेटमाथि सांसदले उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री खतिवडाले बजेट गतिशील रहेको दावी गर्नुभयो। यसले कतै बाटो बिराएको छैन, यो दिशाहीन पनि छैन, यसको निर्दिष्ट दिशा छ, त्यसैमा हामी अघि बढ्ने हो। त्यसैलाई हाम्रो घोषणा पत्रमा र नीति कार्यक्रममा उल्लेख गरिएको छ। त्यही अनुसारै बजेट अघि बढेको कुरा सम्माननीय सभामुख मार्फत म निवेदन गर्न चाहन्छु। मूलत यो आफ्नो स्थिर बाटोमा छ यो बजेट, र स्थिर भनेको प्रगतिशील रूपमा स्थिर रूपमा अघि बढेको छ। यसलाई हामीले स्थायी रूपमा अघि बढेको बजेटको रूपमा बुझ्दा पनि हुन्छ। सरकारले ल्याएको बजेट समृद्धिबाट समाजवादतर्फ उन्मुख रहेको उहाँको भनाइ थियो। उहाँले बजेट कार्यान्वयनमा सहयोग गर्न सबैमा अपिल समेत गर्नुभयो। सायद बजेट अलि क्रियाशील भएर प्रतिक्रिया बढी पाएको हो कि भन्ने मलाई लाग्यो। त्यसो हुँदा चाहिँ अब यदि बजेटमा हामीले राम्रा कामहरू गर्न, मुलुकलाई अघि बढाउने कुराहरू गर्न हामी क्रियाशील थियौँ भने त्यो प्रतिक्रियाहरू आउनु स्वाभाविकै हो। आज म एकदम तिखो प्रतिक्रिया दिएर यो श्रृङ्खलालाई अघि बढाउन चाहन्न। यो श्रृङ्खला यहीँ अन्त गरौँ। बजेट आइसकेको छ, यसमाथि छलफल भइसकेको छ, अब दफावार छलफल हुन्छ। त्यसमा उठेका कुराहरूलाई हामीले कार्यान्वयनमा कसरी अघि लैजान सकिन्छ त्यसतर्फ हामी लागौँ। र मलाई लाग्छ यो आरोप प्रत्यारोपको श्रृङ्खला अब हामीले यहीँ बन्द गर्नुपर्छ। अर्थमन्त्री खतिवडाले अहिलेको संक्रमणकालीन अवस्थामा प्रदेश र स्थानीय तहको क्षमता विकास नगरी सबै साधन स्रोत स्थानीय तह पठाउन उचित नहुने बताउनुभयो। प्रदेशमा कानुनी संरचना नबनिकन, संस्थागत संरचना नबनिकन, त्यहाँ क्षमता विकासका कुराहरू अघि नलगिकन हामीले सम्पूर्ण साधन स्रोत तल पठाउने त्यो गल्ती गर्यौँ भने एक वर्षमा म भन्दैछु सङ्घले पनि कार्यक्रम नगर्ने, प्रदेशले पनि सञ्चालन गर्न नसक्ने। अहिले चालु वर्षको बजेट आजको मितिमा पनि 2 खर्बभन्दा बढीको बजेट प्रदेश र स्थानीय तहको खर्च नभइकन बसेको छ। क्रमशः हामी यो कार्यक्रम तल दिँदै जाने हो र तल लगेका कार्यक्रमहरू सम्पन्न गर्न कठिन हुन्छ र प्रदेशले भन्यो भने सङ्घले सञ्चालन गरिदिन पनि तयार छ। सङ्घले
सञ्चालन गरेका कतिपय कार्यक्रमहरू प्रदेशले हामी आफै गर्छौँ भन्यो भने त्यो हस्तान्तरण गर्न पनि हामीले सक्छौँ। यसअघि प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसका सांसदले यो बजेट कार्यान्वयन गर्न नसकिने भनेर आलोचना गरेका थिए। सत्तापक्षका सांसदले पनि बजेटलाई आलोचनात्मक समर्थन गरेका थिए। यसैबीच अर्थमन्त्री खतिवडाले बजेटसँग सम्बन्धित 3 विधेयक प्रतिनिधि सभामा आज पेश गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा अर्थमन्त्री खतिवडाले विनियोजन विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत विधेयक 22 संशोधन पेश गर्नुभएको हो। ती विधेयकमाथि भोलिबाट दफावार छलफल सुरु हुने संघीय संसद सचिवालयले जनाएको छ। संसदले सबै विधेयक पारित गर्दै आर्थिक वर्ष सुरु भएसँगै पूर्ण बजेट कार्यान्वयन ल्याउने तयारी गरेको छ। सत्तालिप्त पार्टीको आरोप खेप्ने नेपाली कंग्रेस अहिले प्रमुख प्रतिपक्षीय हैसियतमा छ। इतिहासकै कमजोर धरातलमा रहेको कंग्रेस आन्तरिक कलहको सिधा फाइदा प्रचण्ड बहुमत रहेको सरकारले उठाउँदै आएको छ। सरकारले सशक्त खबरदारी गर्नुपर्ने पार्टी आन्तरिक कलह र गुटबन्दीमा फस्दा संगठन नै कमजोर बन्न पुगेको छ। नेतृत्व सामूहिक निर्णयमा जान नमान्दा पार्टीभित्रको विवाद समाधानका लागि थालिएको प्रयासले समेत प्रतिफल दिन सकेको छैन। एक रिपोर्ट। सत्ता बाहिर रहनुको पीडा सत्तामा लामो समय बसेकालाई जति अरूलाई हुन्न, यही मनोदशाबाट अहिले नेपाली कङ्ग्रेस गुज्रिदो छ। चुनावी हारको जिम्मा समेत लिन नसक्ने नेतृत्व र आत्मआलोचना गर्न नसक्ने नेताहरू बीचको दूरी बढ्दा कङ्ग्रेस संसदमा प्रमुख प्रतिपक्षीको भूमिकामा समेत प्रभावकारी हुन सकेको छैन। नेता अर्जुन नरसिंह केसी सामूहिकतामा पार्टी अगाडि बढोस्, विधिसङ्गत र पारदर्शी ढङ्गले नीति निर्णयको प्रक्रिया अगाडि बढोस् भनेर आफ्नो प्रयत्नहरू सम्पूर्ण रूपले जारी गरेर सरकारका कामप्रति सदन र सडकमा पार्टीको भूमिका प्रभावकारी नभएको गुनासो नेताले मात्र होइन स्वयं कार्यकर्ताले गर्न थालिसकेका छन्। तर पार्टीलाई विधि विधान र पद्धतिबाट अहिले नै हिँडाउन सकिए अर्को 5 कायापलट हुने आशा युवा नेताहरूले मारिसकेका छैनन्। कङ्ग्रेसलाई पुनर्तारजगी प्रदान गर्न युवाले देखेको बाटो के हो त? युवा नेता कल्याण गुरुङ। मुख्य जिम्मेवारी पार्टी सभापतिको, पार्टी सभापतिज्यूले विधान अनुसार आफू पनि हिँड्ने र संगठनलाई पनि हिँडाउने गर्नुभयो भने मलाई लाग्छ विधान एउटा महत्त्वपूर्ण आधार हुन सक्छ, जुन आधारले भोलि पार्टीलाई क्रियाशील बनाउने, गतिशील बनाउने, संगठित बनाउने, सक्रिय बनाउने र भोलिको दिनमा 5 यो देशको नम्बर 1 पार्टीको रूपमा नेपाली कङ्ग्रेसलाई स्थापित गर्ने दिशातर्फ क्रियाशील गराउन मद्दत गर्छ। सबै अड्ने देश सबैलाई जोड्ने कङ्ग्रेस नारा घोषणा पत्रमा उल्लेख भए पनि व्यवहारमा स्वयं पार्टीभित्रै कार्यान्वयन भएको छैन। गुट, कोठरी र खोपीमा सीमित हुँदै गएको संगठनलाई मजबुत पार्न पुरानै सोच, शैली र व्यवहारमा आमूल परिवर्तन आवश्यक छ। तर कङ्ग्रेसको मुख्य समस्या व्यवहार परिवर्तन गर्न नचाहने यथास्थितिवादी चरित्र हो। यसमा सुधारको खाँचो औल्याउनुहुन्छ युवा नेता प्रदीप पौडेल। पहिला त हामी आफै सुध्रिनु पर्यो, सचिनु पर्यो, वैधानिक ढङ्गबाट अगाडि बढ्ने प्रक्रिया सुरु गर्नु पर्यो। चलो बढाएर पक्कै पनि पार्टीलाई फाइदा हुँदैन। अब एउटा प्रतिपक्षी भूमिकामा भएको पार्टीले आफै संगठन निर्माण र जनता सामु लोकप्रिय हुन प्रतिपक्षी किता जतिको अवसर युक्त स्थान सायदै होला। तर सदैवको सत्ताको स्वादमा रणभुल्लमा परेको नेतृत्वले त्यसैको आसक्ति प्रदर्शन गर्दा कङ्ग्रेस मौकामा हिरा फर्नबाट समेत चुकेको स्थितिमा छ। अझ सरकार 2/3 बहुमतको पुगिसक्दा प्रतिपक्षी मोर्चा सम्हाल्न पहिले आन्तरिक रूपमा पार्टी बलियो हुनुपर्ने सामान्य ज्ञानको अभाव पनि कङ्ग्रेस नेतृत्वमा पछिल्लो समय देखिएको छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीका देशको प्रयास बिम्स्टेकको 4 शिखर सम्मेलन काठमाडौँमा हुने भएको छ। मन्त्री परिषदको आज बसेको बैठकले बिम्स्टेकको 4 शिखर सम्मेलन काठमाडौँमा गर्ने निर्णय गरेको हो। बैठकले शिखर सम्मेलनको मिति आगामी भदौ 14 र 15 अथवा 21 र 22 गते गर्ने प्रस्ताव सदस्य राष्ट्रहरूसँग गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। यस्तै सरकारले जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय, सीमा प्रशासन कार्यालय, अध्यागमन कार्यालय तथा कारागार कार्यालयको संगठन संरचना तथा दरबन्दी पनि स्वीकृत गरेको छ। मन्त्री परिषद बैठकले काठमाडौँ तराई प्रदेश मार्ग सडक आयोजना सञ्चालन कार्यविधि 2075 पनि स्वीकृति प्रदान गरेको छ। सरकारले विद्यार्थी भर्ना अभियान अन्तर्गत अझै 59,000 विद्यार्थीहरू विद्यालय नगएको पाइएको उल्लेख गर्दै उनीहरूलाई पनि विद्यालय ल्याउन 2 चरणको भर्ना अभियान सञ्चालन गर्ने समेत निर्णय गरेको मन्त्री बास्कोटाले जानकारी दिनुभयो।
चितवनलाई प्रदेश तीनको राजधानी थोक्न माग गर्दै प्रदेशसभा सचिवालयमा प्रस्ताव दर्ता भएको छ। चितवनको प्रतिनिधित्व गर्ने 13 सांसदले राजधानी कायम गर्न माग गर्दै आज प्रस्ताव दर्ता गराएका हुन्। राजधानी सम्भाव्यता अध्ययन विशेष समितिका सदस्य समेत रहेका तत्कालीन एमाले सांसद विजय सुवेदी र राप्रपा प्रजातान्त्रिकका रिना गुरुङ पनि संलग्न छन्। यसैबीच प्रदेश तीन सरकारले 5 करोड़ रकमको प्रदेश आकस्मिक कोष सञ्चालन गर्न प्रस्ताव गरेको छ। भूकम्प, बाढी, पहिरो, आगलागी, महामारी लगायतका प्राकृतिक तथा गैर प्राकृतिक विपद लगायतका आकस्मिक वा अप्रत्याशित कारणबाट सृजना भएको विशेष परिस्थितिमा तत्काल खर्च गर्नको लागि प्रदेश आकस्मिक कोष सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रस्तुत गरेको हो। प्रस्तुत विधेयकमा प्रदेश संचित कोषबाट 5 करोड़ रकम झिकी कोषमा रकम जम्मा गर्ने उल्लेख छ। सातै प्रदेशका आन्तरिक एवं कानून मन्त्रीहरूले संघीय सरकारले पारित गरेको आर्थिक वर्ष 2075-76 नीति तथा कार्यक्रम र प्रस्तुत गरेको बजेट संहिताको मर्म विपरीत भएको भन्दै पुनरावलोकन गर्न आग्रह गरेका छन्। प्रदेश तीनका आन्तरिक एवं कानून मन्त्रालयले आज हेटौडामा आयोजना गरेको सातै प्रदेशका आन्तरिक एवं कानून मन्त्रीहरूको संयुक्त बैठकले संघीय सरकारले संविधान र संहिताको मर्म विपरीत बजेट ल्याएको निष्कर्ष निकालेको प्रदेश तीनका कानून मन्त्री शालिकराम जम्मर खट्टेले जानकारी दिनुभयो। प्रदेश एकका कानून मन्त्री हिक्मत कुमार ले सरकारले तत्काल पुनरावलोकन गरेर सच्याउन सरकारलाई तत्काल पुनरावलोकन गरेर सच्याउन आग्रह गरेको उल्लेख गर्नुभयो। प्रदेश सातका कानुन मन्त्री प्रकाश शाहले सातै प्रदेशले कानुन निर्माण गरेर प्रदेश प्रहरी र प्रदेश प्रहरी अनुसन्धान ब्युरो गठन गर्ने बताउनुभयो। संघीय सरकारले संघीय मैत्री बजेट ल्याउन नसकेको प्रदेश पाँचका कानुन मन्त्री कुलबहादुर केसीले आरोप लगाउनुभयो। प्रदेश दुईका कानुन मन्त्री ज्ञानेन्द्र यादव, चारका हरिबहादुर चुमान, कर्णाली प्रदेशका नरेश भण्डारीले संविधानको मर्म, समन्वय र सह अस्तित्वको आधारमा चल्न आग्रह गर्नुभयो। राष्ट्रकवि माधव प्रसाद घिमिरे पुनः अस्पताल भर्ना हुनु भएको छ। निमोनियाका कारण श्वास प्रश्वासमा समस्या देखिएपछि भारतमा उपचार गरेर फर्किएको भोलिपल्टै उहाँ अस्पताल भर्ना हुनु भएको हो। राष्ट्रपति घिमिरेको ग्रान्ड इन्टरनेसनल अस्पतालको हाई केयर युनिटमा उपचार भइरहेको छ। उहाँको हाल स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। आन्तरिक रक्तस्राव नरोकिएपछि राष्ट्रकवि घिमिरेलाई जेठ 9 गते उपचारका लागि भारतको मेदान्त अस्पतालमा लगिएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। अवैध रूपमा भारत लैजाँदै गरेको 1875 किलो कालो मरिच प्रहरीले बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय वीरगन्जमा पत्रकार सम्मेलन गरी प्रहरीले सो परिमाणको मरिच सार्वजनिक गरेको हो। विन्ध्यवासिनी गाउँपालिका 4 अमरपट्टीबाट ना 3T 2436 नम्बरको ट्याङ्करबाट आज बिहान 75 बोरामा राखेर कालो मरिच तस्करी हुँदै थियो। जिल्ला प्रहरीका प्रवक्ता डिएसपी राजन लिम्बुले मरिच लगायतका वस्तु नेपालबाट भारततर्फ भन्सार छली चोरी निकासी गरी लैजाँदै गरेको गोप्य सूचनाको आधारमा बरामद गरिएको बताउनुभयो। ट्याङ्कर चालक भारत बिहार बेतिया जिल्ला थाना सिक्टा पुरैनिया वार्ड नम्बर 7 का 32 वर्षीय नन्दलाल यादवलाई पनि प्रहरीले पक्राउ गरेको छ। बरामद गरिएको मरिच चालक यादवसहित आवश्यक अनुसन्धान कारवाहीका लागि वीरगन्ज भन्सार कार्यालय पठाइएको छ। कारोबार भएको साताको पहिलो दिन आज नेप्से परिसूचकमा ठूलो गिरावट आएको छ। नेप्से आज 33.71 अङ्कले घटेर 1273.95 अङ्कमा पुगेको हो। निर्माण तथा उत्पादन बाहेक अन्य सबै समूहको कारोबार घटेपछि समग्र नेप्से प्रभावित भएको हो। सबैभन्दा बढी बीमा समूहको उपसूचक 290 अङ्कले घटेको छ। आज कुल 155 कम्पनीको 6473 कारोबारबाट 54,66,61,367 रुपियाँ बराबरका 9,97,338 कित्ता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब मुलुक बाहिरको प्रसङ्ग। अमेरिकाले व्यापार प्रतिबन्धको तयारी गरे व्यापार सम्बन्धी सबै वार्ता र छलफल स्थगित गर्ने चेतावनी चीनले दिएको छ। अमेरिकाले चीनबाट आयात गर्ने 50 अर्ब बराबरका सामानमा थप कर लगाउन सक्ने बताए लगत्तै चीनले यस्तो चेतावनी दिएको हो। द्विपक्षीय व्यापार सम्बन्ध सुधारको पहलस्वरूप चिनिया उप प्रधानमन्त्री लुई ही र अमेरिकी वाणिज्य मन्त्री विल्बर रोस बीच बेजिङमा वार्ता भएको थियो। भेटवार्तापछि चीनले विज्ञप्ति जारी गरी वार्ता ठोस उपलब्धिविहीन भएको भन्दै अमेरिकाले कर बढाउने लगायतका कुनै पनि प्रतिबन्ध लगाए दुवै मुलुकको पहलबाट अर्थतन्त्र र व्यापारका क्षेत्रमा हासिल भएका उपलब्धि गुम्न सक्ने चेतावनी दिएको बीबीसीले उल्लेख गरेको छ। सुधार र आन्तरिक बजार विस्तार गर्नु नै चीनको रणनीति भएको भन्दै यसलाई परिवर्तन गर्न नसकिने विज्ञप्तिमा जनाइएको छ। चीन विभिन्न मुलुकसँगको आयात बढाउन तयार रहेको उल्लेख गरिएको छ। अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप वानडे राष्ट्रिय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी र प्रदेश पाँचले फराकिलो जित निकालेका छन्। आर्मीले प्रदेश 4 र प्रदेश पाँचले
छलाई प्रदेश छलाई समा 9 विकेटले पराजित गरे। आजको जितपछि 100% नतिजासँगै आर्मी 6 अंकमा समूह ए को शीर्ष स्थानमा उक्लिएको छ भने समूह बी को तेस्रो स्थानमा उक्लिएको प्रदेश 5 को 3 अंक भएको छ। मूलपानी क्रिकेट मैदानमा प्रदेश 4 ले दिएको 77 रनको सामान्य लक्ष्य आर्मीले 16 ओभर 4 बलमा 1 विकेट गुमाएर भेटायो। आर्मीको जितमा नट आउट रहँदै अनिल मण्डलले 28 र नरेश बुढाले 10 रन बनाए। सागरपुन 26 रनमा आउट भए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 4 29 ओभरमा 76 रनमा समेटिएको थियो। ओपनर सुनिल गुरुङले नट आउट 42 रन बनाएको प्रदेश 4 को इनिङ्समा 6 जना ब्याट्सम्यान डक आउट भएका थिए। सागरपुन शाहब आलम र विक्रम सोबले समान 3-3 विकेट लिए। सुसन भारीको नाममा 1 विकेट रह्यो। यस्तै कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा प्रदेश 6 ले दिएको 56 रनको झिनो लक्ष्य प्रदेश 5 ले 1 विकेट गुमाएर 10 ओभर 4 बलमा भेटायो। शंकर राणाले 29 र सन्दीप सुनारले 27 रनको योगदान गरे। यसअघि पहिले ब्याटिङ गरेको प्रदेश 6 22 ओभर 5 बलमा मात्र 55 रनमा समेटिएको थियो। 6 जना ब्याट्सम्यानले खातै खुल्न नपाएको प्रदेश 6 को इनिङ्समा विजय विष्टले 17 रन बनाए। शक्ति गौचन र विक्रम भूषालले समान 3-3 तथा कृष्ण कार्की र लाल अधिकारीले 2-2 विकेट लिएपछि प्रदेश 6 कम योगफलमै समेटियो। यसैबीच अन्नपूर्ण आधार शिविरबाट घान्द्रुकसम्म भएको अन्नपूर्ण म्याराथनमा आर्मीका हरिकुमार रिमाल पहिलो भएका छन्। निर्धारित 42.195 किलोमिटर दूरी उनले 4 घण्टा 16 मिनट 48 सेकेन्डमा पूरा गरे। आर्मीकै पूर्ण तामाङले 4 घण्टा 17 मिनट 42 सेकेन्डमा दूरी पार गरेर दोस्रो भए। तेस्रो स्थान हासिल गरेका आर्मीकै धावक होमलाल सेठले 4 घण्टा 20 मिनट 38 सेकेन्डमा दूरी पार गरे। म्याराथनमा पहिलो हुनेले 1,00,000, दोस्रोले 70,000 र तेस्रो हुनेले 50,000 रुपियाँ पुरस्कार पाएका छन्। म्याराथनमा 61 धावक सहभागी थिए। अन्नपूर्ण म्याराथनपछि अब लागौँ वर्ल्ड कप विशेषतर्फ। फिफा वर्ल्ड कप रसिया 2018 स्पेशल। नमस्कार, वर्ल्ड कप स्पेशलमा यहाँलाई स्वागत छ। वर्ल्ड कप स्पेशल लिएर सहकर्मीहरू दिवा सुरज र शर्मिलासँगै म प्रकाश उपस्थित भएको छु। वर्ल्ड कप स्पेशलमा आज हामी विश्वकप फुटबलको इतिहास, समूह सीमा रहेका राष्ट्रबारेको जानकारी र केही रोचक तथ्य सहित उपस्थित भएका छौँ। विश्वकप फुटबललाई त्यसै महाकुम्भ भनिएको होइन, लामो समयको छनौट चरण र विश्वका लगभग सबै राष्ट्रको सहभागिता, यही कारणले विश्वकपलाई फुटबलको महाकुम्भ भनिएको हो। 114 वर्ष अघि स्थापना भएको फिफाले आफ्ना 211 एसोसिएट राष्ट्रलाई विश्वकप फुटबलका विभिन्न छनौटमा सहभागी गराउँदै आएको छ। उनीहरूलाई 6 क्षेत्रमा विभाजन गरी अन्तर महादेशीय छनौट खेल हुने गरेको छ। इन्डोनेसिया विश्वकप फुटबल खेल्ने पहिलो एसियाली मुलुक हो। युरोप र अमेरिकी मुलुकहरूको दबदबा रहने विश्वकप फुटबलको 1938 को संस्करणमा उसले सहभागिता जनाएको थियो। यद्यपि उसको यात्रा समूह चरणमै सीमित बन्यो। इन्डोनेसिया पछि दक्षिण कोरियाले एसियाको प्रतिनिधित्व गरेको थियो। एसियाबाट सबैभन्दा बढी दक्षिण कोरियाले विश्वकपमा सहभागिता जनाएको छ। यस अघि 9 पटक विश्वकपको अनुभव लिएको कोरिया पछि जापान एसियाबाट सबैभन्दा बढी विश्वकप खेल्ने राष्ट्र बनेको छ। जापानको यो 6 सहभागिता हो। अफ्रिकाबाट विश्वकपमा सहभागिता जनाउने पहिलो राष्ट्र भने इजिप्ट हो। उसले 1934 विश्वकपमा अफ्रिकाको प्रतिनिधित्व गरेको थियो। ग्रुप सी। फ्रान्स, पेरु, अस्ट्रेलिया र डेनमार्क रहेको समूह सी का प्रतिस्पर्धा हेर्न लायक मानिनेछन्। फ्रान्स। एकपटक विश्वकपको उपाधि उचालिसकेको फ्रान्सलाई यो पटक उपाधिको दावेदार मध्येको टोलीको रूपमा हेरिएको छ। उसले आफ्नो 14 सहभागितालाई दोस्रो उपाधि जित्ने अवसरको रूपमा रसिया विश्वकपलाई लिएको छ। 1998 विजेता फ्रान्स 2006 फाइनलमा पराजित भएको थियो। सन् 1958 र 86 भएको विश्वकपमा फ्रान्सले तेस्रो स्थान हात पारेको थियो। अस्ट्रेलिया। यसअघि 4 पटक विश्वकपको अनुभव लिएको अस्ट्रेलिया रसियन भूमिमा इतिहास कोर्न आतुर छ। तर यसअघि 1 पटक मात्र समूह चरण पार गर्न सकेको इतिहास उल्ट्याउन भने उसलाई त्यति सहज हुने छैन। 1974, 2006, 2010 र 2014 विश्वकप मध्ये जर्मनीले आयोजना गरेको 2006 विश्वकपमा उसले समूह चरण पार गरेको थियो। पेरु। एकपटक क्वार्टर फाइनलमा पुगेको सफलता बाहेक पेरुको विश्वकप फुटबलमा अर्को ठुलो उपलब्धि छैन। 36 वर्षपछि विश्वकप फुटबलमा फर्किएको पेरु नयाँ ऊर्जाका साथ मस्को जानेछ। 1970 विश्वकपको क्वार्टर फाइनलमा ब्राजिलले 4-2 अन्तरले हराउँदै उसको अघिल्लो चरण प्रवेशको सपना टुहाएको थियो। विश्वकपको 4 सहभागितामा यो बाहेक 1978 संस्करणमा पेरुले समूह चरण पार गरेको थियो। उसका बाँकी 2 संस्करण भने समूह चरणमै सीमित रहेको थियो। डेनमार्क।
विश्वकप फुटबलमा यसअघि पाएका अवसरलाई राम्रोसँग सदुपयोग गर्न नसकेको डेनमार्क एक कदम अघि बढ्ने अवसरको खोजीमा रहेको छ। 1970 को विश्वकपमा क्वार्टर फाइनलको स्थान तय गर्नु उसको ऐतिहासिक उपलब्धि हो। 78 को विश्वकपमा समूह चरण पार गरेको डेनमार्कले 1930 र 1982 को विश्वकप भने औपचारिकतामै सीमित रहन पुग्यो। विश्वकप फुटबलको उपाधि अहिलेसम्म युरोप र दक्षिण अमेरिका भन्दा बाहिर जान सकेको छैन। युरोपेली राष्ट्रले सर्वाधिक 11 पटक विश्वकप उपाधि उचाल्दा दक्षिण अमेरिकी राष्ट्रले 9 पटक विश्वकप चुमेका छन्। दक्षिण अमेरिकी समूहमा ब्राजिल एक्लैले 5 पटक विश्वकपको उपाधि उचालेको छ। फुटबल खेल विश्वकै सबैभन्दा व्यापक रूपमा हेरिने खेल हो। अन्य खेलको तुलनामा यसको दर्शक संख्या अविश्वसनीय रहेको छ। विश्वको कुल जनसङ्ख्याको आधा जनसङ्ख्याले विश्वकप फुटबल हेर्ने गरेको विभिन्न सर्वेक्षणले देखाएको छ। इङ्ल्यान्ड विश्वकपमा सबैभन्दा बढी गोलरहित बराबरी खेल्ने टोली हो। इङ्ल्यान्डले खेलेको 62 खेलमध्ये 11 खेल गोलरहित बराबरीमा सकिएको थियो। अन्य कुनै टोलीले यो आँकडा बनाउन सकेका छैनन्। FIFA World Cup Russia 2018 Special वर्ल्ड कप स्पेसलसँग रेला कान्तिपुर डायरी यति नै। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी लिएर आउने नै छौँ। तबसम्मका लागि कमला र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।